What's up, lovely people? It's your Rimmel Vlogs. सबैजना सन्चै आर्मी हुनुहुन्छ होला, म पनि ठिक ठिकै छु, आरामै छु भनौँ, जस बाँचेकै छु भनौँ होइन। अनि धेरैको क्वेसन आइरहेको थियो, भ्लग्स किन आएको छैन, के भयो, छोडिदिइरहेको यताउता होइन। मैले भ्लग्स त हान्नलाई छोडेको पनि होइन है, बाध्यताले मेरो प्रब्लम त्यस्तै भयो। अनि जुन मैले भनेको थिएँ, पर्मिसन पनि खाएको थिएँ, दुई दिनमा एउटा भिडियो रेगुलर हाल्नेछु भनेर हालेको पनि थिएँ, बिचमा म अड्केँ होइन। बाध्यताले हुन्छ नि, अब मान्छेलाई कहाँ पुऱ्याइदिँदो रहेछ कि। सो आज चाहिँ शनिबारको दिन, अनि भोलि चाहिँ होली पनि छ। सो गाइस, सबैजनालाई ह्याप्पी होली भन्न चाहन्छु, सबैजना एकदम सेफ तरिकाले होली खेल्नु होला होइन। त्यसपछि आजको भ्लग्समा चाहिँ म त्यस्तो खास राइड पनि छैन, म जस्ट यहाँ काँक्रीबारमा आएको छु, काँक्रीबार होइन जुन मन्दिर छ, यो मन्दिरलाई यदि मैले देखाउनु छ भने देखाउनेछु। म बेलुकाको समयमा आएको छु है अहिले चाहिँ, जस अब त्यस्तो राइड पनि छैन यसमा, यो तपाईँले थम्बनेलबाट पनि थापिसक्नु भएको होला होइन, अनि टाइटलबाट थाहा भइसक्नु भएको होला आजको भ्लग्समा त्यस्तो के छ भनेर होइन। सो अन्तिमसम्म हेर्नु होला, र अबदेखि चाहिँ म बिस्तारै अब फेरि म युट्युब च्यानलमा फेरि ब्याक भइसकेको छु। सो अब रेगुलर हाल्ने कोसिस गर्छु अझै पनि है। सो हामीले गाइज अब त्यही सपोर्ट गरिदिनु होला एकचोटि, अनि चाहिँ हामी 15K हारिमा आएको छौँ, 15K टार्गेट पुऱ्याउनुपर्छ। अनि त्यसपछि यो भिडियोमा चाहिँ यो सब हुन्छ नि, यताउता त्यस्तो अब राइड चाहिँ छैन, जस्ट देख्न सक्नुहुन्छ सुर्खेतको काँक्रीबार के कस्तो छ होइन। ए हेरिदिनु होला है त, पिस। काँक्रीबारतिर आएर पनि जङ्गलतिर छिर्यो भने मान्छेले यस्तो नेगेटिभ सोच्छ नि त सिधै, ल है केटाहरू फेरि हन्टिङमा गयो जङ्गलतिर यताउता, फेरि मेरो लुक चाहिँ त्यस्तै छ, फेरि सायद आज मैले कपाल पनि काट्छु कि साथी काट्दिन चाहिँ साथी यार, सुनको हो नि त्यो माथि हो, सुनकै हो, यस्तो छ जङ्गल त यो सब, आज बन्द रहेछ न त भित्र जानुहुन्थ्यो, केही छैन नेक्स्ट टाइम चाहिँ ड्रोन उडाएर यहाँबाट माथि सबै त्याउने छ क्या। यताबाट यस्तो रहेछ तर यार एउटा कुरा भन्छु है, जति होइन
यस्तो यो सबै गर्नुको कारण हेर न साथी यो फोहोर हेर्नु यो हानेका अरे थुक्ने काम जे पाइ त्यो लेखिदिन्छ नि अनि यता ऊ यतातिर चाहिँ पिकनिक स्टोर छ यहाँ त्यता यता हेर्ने पनि देखाइदिन्छु जियोस् यहाँको अब जुन हुन्छ नि अब स्कुलहरूको लाइफको अनि यताउता क्याम्पसहरू पनि आउँछ है सुर्खेत क्याम्पसहरू यताउता बाहिरतिर पनि मान्छे आउँछन् तर पिकनिक त आउँदैनन् भ्यालीभित्रैको मान्छेहरू चाहिँ यहाँ गाडी ल्याएर यहाँसम्म पिकनिकको लागि आउँछन् उहाँ यता एउटा पिकनिक स्टोर पनि छ त्यहाँ पनि देखाइदिनु तपाईँहरूलाई आज चाहिँ 2077 बाह्र महिना आज 14 गते हो आज 14 गते आजको दिनबाट मैले हल्का अब केही जुन मैले अब भ्लगिङमा छुट्याएको थिएँ मैले छोडिदिएको थिएँ कि मलाई गराउनै के पछि होइन यसो लाइफ यसो बुझ्दै गएँ मैले छोड्नुहुन्न होइन जुन मैले गरिरहेको थिएँ बिस्तारै तपाईँलाई पनि पर्मिस खाएको थिएँ नि त मैले रेगुलर दुई दुई दिनमै एउटा भिडियो हाल्छु भनेको थिएँ त्यो पनि छोडेँ सब है त्यो सब बिस्तारै गर्छु अनि एउटा कुरा भन्छु मैले चाहिँ आजबाट चाहिँ मैले यो फेसबुक चलाउनु छोडिदिएको छु हिजो रातिबाट फेसबुक मैले चलाउँदिनँ म एक्टिभ भयो भने म इन्स्टाग्राममा एक्टिभ हुन्छु इन्स्टाग्राममा मेसेज गर्नु होला इन्स्टाग्रामतिर बोलाउनु होइन त्यही छ अनि त्यसपछि अब हप्तामा अब भिडियो हाल्न कोसिस गर्छु रेगुलर है त जोस् अब राइड नभए पनि बजारभित्रको यताउता के कस्तो छ त्यो अनुसारको गराउँछु तपाईँहरूलाई अनि तपाईँलाई एकछिन यहाँनिर म बाइक रोकेर बाइक कस्तो भएको छ त्यो पनि देखाउँछु तपाईँहरूलाई बाइक कस्तो भएको छ त्यो पनि हेर्न सक्नुहुन्छ तपाईँहरू एकछिनै मेरो यो गाइज बाइक चाहिँ यस्तो भएको छ सो हेरिराख्नु होला तपाईँहरूले अनि यो मिरर एउटा मात्रै हालेको छैन अहिले मिरर मैले मगाएको छु दुई दिनमा आउँछु भनेको चाहिँ बाहिरबाट मगाएको छु यो सबै बाइकको हालत चाहिँ अहिले यस्तो भएको छ केही छैन अनि सायद यो बाइक मैले चाहिँ अब छिटछिटै बेचिदिन्छु होला अस्ति बेच्न लगाएको थिएँ म बाहिर लङ टुर पनि गएको थिएँ नि त त्यतिखेर भिडियो गराएन मैले है यस्तो भएको छ बाइक चाहिँ पहिला बाइक कस्तो थियो अहिले कस्तो भएको छ यार कपाल टाउको खोलिदिन्छु है मैले भ्लगमा चाहिँ धेरै यो हेलमेट ओभर लगाएर बोलेको छु जहिले पनि गाई छैन जस कपाल पनि यस्तो छ कि पुरै हेर्नु सक्नुहुन्छ तपाईँहरूले कपाल काटिदिनु जस्तो भएको छ बाहिर हेर्ने मान्छेले नि यस्तो नेगेटिभ सोचिरहनु कि मलाई त यार के भनिदिनु यार यस्तो हुन्छ नि नेपालमा कस्तो हुन्छ कपाल पाल्दैमा हल्का ड्रे गेटअप चाहिँ हल्का हुन्छ नि फेसनिङ टाइपको हानिदिएपछि त्यो केटीहरूलाई पनि त्यही हो क्या हाफ पेन्टहरू लाउँदैमा अनि त्यसपछि यो नाइटो देखाउँदैमा केटीहरूलाई नेपालको मान्छेहरू यस्तो नेगेटिभ सोच्छ नि त है त्यसपछि हामी केटाहरूले फेरि कस्तो भन्दाखेरि हल्का पातलो मान्छे त्यसपछि अनि कपाल पालेको त्यसपछि हल्का फेसनिङ टाइपको हानेको यस्तो देख्ने भए त्यही मान्छेले समाजमा यस्तो नराम्रोसँग दृश्य जान्छ तिनीहरू यार त्यही छैन आज म अलि बेलुका पनि हुनुला यो कपाल काट्छु होला मैले हल्का पछाडिको यो मग हानेछु नि त यो टाइपको यो काटिदिन्छु होला जस काँक्री बारको जुन हुन्छ नि पिकनिक स्टोर चाहिँ ठाउँ यही नै हो है देख्न सक्नुहुन्छ यही नै हो जुन अलिक गर्मी महिना आयो नि त यो गर्मी महिना आइसकेपछि सब रुखहरू सुके रुख सुकिसकेपछि अनि त्यो लुक्स हुन्छ नि जुन देखि नेचर के त्यो चाहिँ देखिएन क्या पुरा फुर्सो फुर्सो टाइपको अनि अचेल चाहिँ यो नेपालमा के भइदिएर है पुरै जता कतै एयर पोल्युसन मात्रै के केही देखिन्न पुरै हेर्नु त यस यो फुर्सो फुर्सो देखिरहने सब यस्तो भयो एयर पोल्युसन ल गाइस हामी त्यहाँ अब यहाँबाट हिँड्छौँ अनि तपाईँलाई मैले त्यो भित्रको त्यो काँक्रीबारको जुन छ नि त्यो माथिको त्यो मन्दिर त्यो देखाउनु भनेको थिएँ त्यो बन्द भएर चाहिँ अघि तपाईँले देख्नु भएको थियो होला त्यो गेटै बन्द थियो ताला लगाएको थियो सायद आज शनिबार भएर पनि होला शनिबार पनि बन्द गरिदिन्छन् त्यस्तरी कि बेलुका भएर बन्द गरिदिएको बन्द खै हुन्छ के हिँडिरहेको छ यतातिर हो भने के हिँडिरहेको भित्र डर लाग्छ मलाई मुला यहाँ खुट्टा दुखिरह ल हामी यहाँबाट हिँड्छौँ 8 मिनट भइसकेछ भिडियो पनि अब बजारतिर हिँड्छौँ बजारतिर त मैले तपाईँलाई देखाएँ भने तपाईँ यस्तो नराम्रो मान्नुहुन्छ होला सुर्खेतको ठाउँ पनि यस्तो खत्तम भएको छ यार सायद त्यो यस्तो भएको छ कि अहिले बजेट पनि आएछ अब डेभलप पनि हुन लाग्यो कि बिचमा यस्तो ग्याप भएको थियो नि त यो सुर्खेत है त्यसपछि लकडाउनमा अब जुन बन्द लकडाउनमा गराउनु पर्ने क्या सब अहिलेमा पुरै त्यो बाटो निर्माण गरिरहेको छ धुलै धुलो अनि कपडा एकछिन लगाएर बाहिर एकछिन आउनुपर्छ त्यो माटोमा एकछिन भएर त्यो माटोमा सुतेर आएको देखिन्छ कि त्यस्तो हुन्छ कि अनि कपाल फेरि जुन मान्छे पछाडि चढिरहेको हुन्छ नि त्यो चढेको मान्छेको त्यो कपाल हुन्छ नि
कपाल त फुर्सै फुर्सै एकछिन धुनुपर्छ, यति जति फोहोर निस्किन्छ होला त्यस्तो माटै माटो निस्किन्छ क्या, अनि कपडाहरू पनि त्यस्तै। सो गाइज अब हामी अगाडि हिँड्नुपर्छ, हामी अगाडि हिँड्नुपर्छ फर्किनु बिस्तारै। कताबाट जाने अब हामी, यता एयरपोर्टबाट हुँदै जाने कि यता कहाँ लाटिकोलीबाट जाने हामी? यस्तो छ फेरि लाटिकोलीबाट बाटो बन्न चाहिँ यता हामी एयरपोर्टबाट हुँदै जाउँ है, यता यो सिङ्गलटिटीको जङ्गलबाट हुँदै। ल गाइज यार मेरो बाइक बिग्रियो यार केटा, अब काङ्क्रीहरूको जङ्गलमा बाइक भेटे भेटिँदा कस्तो हुन्थ्यो होला कि यहाँ पहिला है। हाम्रो म धेरै केटालाई सम्झिन चाहन्छु, को को भन्दाखेरि हाम्रो ग्रुपमा हाम्रो भूगोल, त्यसपछि हाम्रो सञ्जीव सिजन, त्यसपछि हाम्रो हाम्रो अर्को केटा त पचास अघि देखिसक्नु होला, बाघ भेटिन्छ यहाँ सोध्ने केटा त्यसपछि हाम्रो केटाहरू तन्ने थियो पहिला पहिला है। अनि हामी चाहिँ यहाँ बेलुका बेलुकातिर यता आउँथ्यौँ घुम्नतिर, अनि सुरुमा चाहिँ मेरो पहिला पहिला भिडियोहरू हेर्नु होला, दारी बाईको चिया पसल यहाँ काँक्रीबारको एउटा लिङ्क राखिदिएको छु यो माथि आई बटनमा, अनि तल त्यसपछि कमेन्टको सेक्सनमा पनि राखिदिएको छु हेर्नु होला है। दारी बाईको चिया पसल सुर्खेतको फेमस के वान अफ द बेस्ट है। अनि यो ठाउँहरूमा आउँथ्यौँ कि हामी डेली आउँथ्यौँ है, पहिलाको राइड र अहिलेको राइडमा सोच्दा धेरै फरक छ कि, पहिला यस्तो रमाइलो हुन्थ्यो ओइल हान्दिन्थ्यौँ राइड है, तर पछि सोच्थ्यौँ कि, अनि त्यही त जुन पहिलाको तर ओइल चलाउँथ्यौँ हामी, अनि अहिलेको अहिलेको केटाहरू छन् नि अहिले जुन अब जथाभावी पुरा बजारमा ए चलाउनु के, त्यो हेर्दाखेरि पछि मैले सोध्छु कि ल मैले पनि पहिला यस्तो चलाउँथेँ है, अनि चलाउँथेँ कतिले मलाई ल यो केटा मरे पनि हुन्थ्यो यस्तो सोच्थ्यो होला जस्तो लाग्थ्यो क्या म्या। अनि पछि मैले यही कुरा सम्झेर म त्यस्तै चलाउँदिनँ कि, तर अस्ति जुन मैले यो दुई सत्र अठार दिन भयो मैले ग्याप, सत्र अठार दिन धेरै भइसक्यो मैले भिडियो बनाउनु छोडेको, त्यो ग्यापमा चाहिँ मैले यसो सोचेँ क्या, म पनि त्यस्तै भएको थिएँ क्या एकचोटि, खोइ के भएको अस्तिको त्यो लाइफमा पनि भनेको थिएँ मैले सुसाइड रेट छान्न खोज्ने त्यसपछि आँखा बुझेर चलाइदिने धेरै गर्थेँ मैले, एक्सिडेन्ट पनि भयो नि त मेरो। यो जङ्गल चाहिँ यस्तो हल्का यो ऊ हुन्छ नि, यो जाडो मौसमतिर आउनुपर्छ होइन, यस्तो वाइल्ड खतरा डर लाग्दो दिन चाहिँ यो ठाउँ चाहिँ यार। तर दिउँसोतिर चाहिँ वाइल्ड हुने फोटो सेक्सन चाहिँ यहाँ दामी हुन्छ नि त, उयो रुखहरूले दामी उयो फुलहरू फुले होइन अहिले भा, यो फुल फुल्छ नि त साथी, यो फुल क्या दामी देखिन्छ नि त होइन, पहिला चलेको थियो पहिला, तर यहाँ पिच भन्यो भने चल्छ है, पिच हान्नुपर्छ काँक्रीबार अझै फेमस गराउँछ भने एकचोटि तपाईँले कोही काँक्रीबारको समितिहरूले हेर्नु भएको नि भिडियो केपी पायो भने क्या, त्यो काँक्रीबारको समितिले गर्ने खासमा कहाँ उसले एउटा ऊ टक्क हानिदिनुहोस् पिच, धेरै पनि लाग्दैन क्या छोटो छ ठाउँ पनि, त्यस्तो अब यस्तो ठाउँमा त्यो ठुल्ठुलो गाडी ल्याउनुको लागि यो रोडै चाक्लो बनाउनु पर्छ पर्दैन क्या होइन, छोटो हो नि त अब यसो वाकिङ, त्यसपछि अनि हल्का फुल्का बाइकहरू स्कुटीहरूको लागि हो त्यो गराउनु पर्छ, अनि त्यसपछि काँक्रीबारको अर्को फेमस ठाउँ भनेको यो हो क्या, तर हामी जान्न तपाईँले यो ठाउँको पनि मैले भिडियो हालेको छु म जान्दिनँ यो ठाउँको, रोक्नु चाहिँ म खोलेर भनिदिन्छु। गाइज यो ठाउँको तपाईँले भिडियो हेर्नु भएको छैन भने, अनि अर्को पनि एउटा कमेन्ट सेक्सनमा एउटा राखिदिएको छु काँक्रीबार, यो हामी एउटा दुईवटा छ होला भिडियो सायद, त्यो भिडियोमा चाहिँ कस्तो छ भ्लग टाइपको छैन, गानावालामा छ, गाना बजिरहेको हुन्छ तपाईँले त्यो हेर्न सक्नुहुन्छ, जुन सुर्खेतिर यताउता भएको, अनि यतातिर उ गरेछु मैले त्यो रेस पनि चलिरहेको है, यहाँबाट गएर रेस चलिरहेको, त्यसपछि यहाँदेखि एउटा अनि हामी यहाँ कुदाइरह हामी एउटा ड्युक 200 त्यस NS 200 अनि मेरो एफजी छ है, पहिला धेरै पुरानो भिडियो हो क्या, अनि त्यो भिडियो हेर्नु होला है तपाईँले, जस राम्रो छ यो ठाउँ पनि एकदम फेमस छ कि धेरै, यहाँ डेली त मान्छे हुन्छन् क्या, खाली हुँदैन यो ठाउँ चाहिँ है, खाली भयो भने हामी गएर प्याक बनाइदिन्छ त्यस्तो हुन्छ कि, ल पिस कति भयो चार्ज पनि सकिनला होला फेरि। तर एउटा कुरा म तपाईँलाई नडाडेर भन्छु, कहाँ यो कटुका छ नि हाम्रो सुर्खेतको कटुका, यो ठाउँमा चाहिँ म डेली जान्छु कि, माथि त्यो कपासतिरको ट्राफिक सरहरूले, त्यसपछि अनि कपासतिरको आर्मी ब्रेकको त्यो सरहरूले हेर्नु हामीलाई त चिनिसक्नु भयो, ओभर चिनिसक्नु भयो क्या, त्यो हामी फ्रेस हुनुको लागि जान्छौँ त्यहाँ होइन, तपाईँहरू अब हुन्छ नि डिप्रेस यताउता अब दिन खराब यताउता भएको छ भने अब कटुका गयो बढीमा तपाईँले 15-20 मिनट बस्दा पनि त्यहाँ हल्का आफूलाई माइन्ड फ्रेस हुन्छ क्या, त्यो ठाउँमा गएपछि जुन हुन्छ नि तलको एयर एयर पोल्युसन धुवाँ धुलो यो यतातिर बसेर कामै छैन क्या होइन, डक्टर माथि गयो हल्का
फ्रेस यस्तो दामी सल्ला घरीको आवाज आउँछ, टक्क आवाज मस्त लाग्छ, दामी छ माथि चराहरू यताउता फ्रेस हुन्छ नि त फङ्ग त्यही त हो त खाँक अरू के हो अरू खुवाउँदै हुँदैन हजुर ए हामी यता यो भलो बनाउँदै आएको क्या हामी त सबै ठिक छ अहिले त ठिक छ तपाईँको चाहिँ मार्स गर्नु भएन भने नै नै यसो सर ल्याउँ त त्यो साथी खस्यो केटाहरू हुन्छ हुन्छ यो चेक गर्दा ठिकै हुन्छ राम्रै हुन्छ होइन त्यस्तो होइन हामीहरू युट्युबर हुन्छ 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 सर जो यस्तो ठाउँमा गर्दा ठिकै हुन्छ क्या होइन अझै मान्छेहरू नि यताउता आइरह हुन्छन् हिँडिरह हुन्छन् हुन्छ सर ल ल केटा जो उहाँहरूले गरेको काम पनि एकदम बेस्ट हो क्या केही देखाएन क्या नजिक नजिकको त फुर्सै फुर्सो माथि आकाशमा हेर्न सक्नुहुन्छ आकाश हेर्नु नि माटो कस्तो देख्छ ल तिनजना हालेर हिँडिरहने यसरी ल गाइस पिसाउ हामीसित अब बजारतिर गएर भेटौँ है त त्यति म भिडियो पनि देखाउँदैन है एउटा सानो सर्ट स्पिड केस हान्छौँ है त चेकिङ परिहाल्यो त्यसपछि अरू केही छैन जो म देखाउनु भनेको त्यो काँक्रीबारको यता देखाएको थिएन नि धेरै जसो नेक्स्ट टाइम चाहिँ म काँक्रीबारको त्यो मन्दिर देखाउने छु है अनि यति नै अब का हेर्नुहोस् यो धुलो यता देखाउँदियो धुलो हेर्नुहोस् न त्यो धुलो त परदेश सुर्खेतको कालिम्पोङ नै यही हो परदेश राजधानी यही रे यही ठाउँ यस्तो धुलो छ क्या वाइल्ड यार यति आउँदा अब जियोस् भ्लग पनि लामो भयो होला बरु यो 15 मिनट ओभर भइसक्यो होला सायद भ्लग सो म इन गरिदिन्छु होलीमा नि अब एक दुईवटा भ्लग आउनेछ होलीको पनि सो होलीमा अब जो हल्का फुल्का राइड भइहाल्छ हेर्नु होला जो अब जति तपाईँलाई राम्रो दिनै सक्छु मैले होलीको राइड पनि राम्रै हुने छ जो म बवाल गर्ने खोजिरहेको छु मैले यो केटाहरू अब कस्तो हुन्छ है अब भोलि अब कस्तो हुने हो अब त्यहाँ अचानक थाहा नै हुँदैन के हुने हो भोलि है दिन सो पिस राइड चाहिँ राम्रोसँग हेर्नु होला है त पिस हेर्नु होइन अघि तपाईँ हामी कहाँबाट आएको मैले इन्ट हानेको खाएर आएको एउटा मैले सुर्खेतको फेमस अब भविष्यको स्टोनर म त बिग छ है चिन्न सक्नुहुन्छ टिकटकमा अनि एकदम भाइरल है हाम्रो ब्रोको च्यानल युट्युब च्यानलमा चाहिँ एक्चुली पिआरजेडएल पिआरजेडएल ब्लग्स मैले लिङ्कमा ढाक्छु हेर्नु होला त्यो त अब पछि चाहिँ उसले गर्छ बिस्तारै होइन बिस्तारै गरिरहेको छैन तिमीले एउटा के घान्न सक्छ त्यो मलाई देखाउनु के सक्छ कहाँ अलिक यता त फेरि मान गाडी आउँछ होला कहाँ कुन लाइन कि यता लाइनमा यो लाइनमा ल सबै ए
always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Keep my head up when I act, head up, that's a fact. Never looking back, I'ma keep myself on track. Keep my head up, staying strong, always moving on. Feel I don't belong, tell my thoughts to move along. Push myself to be the best, die with no regrets. Live with every breath, see my message start to spread. And I had so many dreams, when you hit your teens, life ain't really what it seems, try to find out what it means. Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Yeah, I put out all the songs, it's my only medicine, yeah. Everything I do, I'm just being genuine, yeah. I'm sick of being screwed, feel my own adrenaline. Yeah, I do just what I do, and I hope you let me in, yeah. Love best. Kya bhanna chahanchu bro? Ek chodi, team le. Hamro chahi Raymond Vlogs le aba alikati high level ma pudaunu paryo. अचानक भेट भएको क्या ब्रोसँग उ त्यहाँनिर म कपाल काट्न आएको छ ए मेरो कपाल ओभर अब यो हेर्नेले पनि नराम्रो भनेको मेरो कपाल चाहिँ गेटो पनि त्यस्तै खावालाई काट्न कस्तो लाग्छ मेरो बाइक आज भर्खर निस्केको आजभन्दा हिजो हेर्नुहोस् न के हो यहाँ के गर्नु लाग्छ कपाल काट्न लाग्छ होइन म कपाल काट्छु भोलि होली छ होला भोलि हेर्नुपर्छ है होइन तर ऊ गरौँ ला क्या अलि एक दिन सब्जी व्यवस्था मिलाएर यस्तो भित्रभित्र ठाउँमा गर गरम ल राइड बिस्तारै गर है त बाइकको रुलिङ बिस्तारै हेर्नु होइन मैले हेरेँ अस्ति अस्ति जिउ गला है त ल ल केटा म चाहिँ एकछिन कभर गर्न जान्छु भित्र हाम्रो बत्ती गयो क्या फेरि बत्ती गएको भर्खर गयो केटा कपाल काट्छु भनेको बत्ती गयो अहिले यहाँ केही पनि छैन ल मात्रै त बाइकमा राखिदियो भरियो बाइकमा राखिदिएँ रङ लाग्छ यार कपाल काट्नु पऱ्यो एकचोटि